नमस्कार म निर्मला रोकाए बैजनाथ गाउँपालिका उपाध्यक्ष यो खानेपानी र सरसफाइको विषयमा निर्वाचित भएर आइसकेपछि भन्दा हाम्रो एउटा यो जुन लुमन्ती जुन संस्था छ नि यो संस्थाले एउटा डाटाबेस लिएको थियो त्यो अनुसार हाम्रो बैजनाथ गाउँपालिकामा लगभग लगभग 97% जनताले ट्युबवेलको पानी पिइरहेको र पानी शुद्धता पानीमा शुद्धता नभएको अवस्था हामीले पायौँ। यस अवस्थालाई मध्यनजर गर्दै हामीले खानेपानी तथा सरसफाइ कार्यक्रमलाई हाम्रो एउटा कार्यविधि एन बनाएर एनमा टेकेर कार्यविधि तयार गरेर लागू गर्दै गर्दा योभन्दा पहिला पनि ओभरहेड ट्याङ्कीहरू तयार भएका तर सञ्चालनमा नआएका त्यस्ता त्यस्ता किसिमहरूका र यहाँ अझै पनि यहाँका जनतालाई स्वच्छ खानेपानी पुर्याउनलाई के कस्ता काम गरेर अगाडि जान सकिन्छ भन्ने क्रममा बैजनाथ गाउँपालिकाले एक किसिमको अनुगमन प्रत्येक वडामा पहिला भएका सञ्चालनमा नआएका खानेपानी ट्याङ्कीहरू र अब सञ्चालन हुने ठाउँको एक किसिमको हामीले सर्च गऱ्यौँ र खानेपानी सञ्चालनमा नआएका ट्याङ्कीहरूको लागि हामीले खानेपानी तथा डिभिजन कार्यालय नेपालगञ्जमा गएर अब त्यो सञ्चालनमा आउन नसकेकालाई कसरी सञ्चालनमा ल्याउने त भनेर एक किसिमको पालिका डेलिगेसन गइसकेपछि हाम्रो 4 नम्बर वडा अहिले सञ्चालन 4 नम्बर वडाको बान्नेवारको ट्याङ्की पनि सञ्चालनमा छ। अब एउटा वडा नम्बर 7 को पिँडारीको सञ्चालनमा छ। अब तत्कालै सञ्चालनमा आउने तयारीमा रहेका एउटा वडा नम्बर 8 को फत्तेपुरको खानेपानी ट्याङ्की छ र एउटा 9 बस्ता यो जुन गुनापुर भन्छ त्यहाँको खानेपानी ट्याङ्की तत्काल सञ्चालनमा आउनेछ भने अरू चाहिँ बन्ने क्रममा छन् र नयाँ सर्च गरेको ठाउँलाई पनि हामीले त्यहाँ समिति बनाएर डिपिआरको प्रक्रिया अगाडि बढाइरहेको अवस्था छ। सरसफाइमा हेरौँ भने जुन अब यो नगर यो हाम्रो गाउँपालिकालाई कसरी सरसफाइतिर लग्ने कसरी व्यवस्थापन गर्ने भनेर हामीले अहिले तत्कालै यो फोहोर व्यवस्थापनको लागि पनि कार्यविधि बनाएर अहिले के अरे प्रपोजल आह्वान गरेका छौँ। अब त्यो किसिमको संस्थाले एग्रिमेन्ट गरेपछि कुनै संस्थालाई दिएर गाउँपालिकाभरिको फोहोरहरू कसरी लग्न सकिन्छ कसरी त्यसलाई डम्पिङ साइट गर्न सकिन्छ भनेर त्यो किसिमको एग्रिमेन्ट गर्ने भनेर अहिले हामीले सूचना पनि आह्वान गरेका छौँ। त्यसमा अब जो पर्न सक्नुहुन्छ त्यसरी संस्थाबाट जाने कुरा छ। अन्य सरसफाइ र खानेपानीमा जुन स्कुलतिरको क्षेत्रहरू हेर्दा अनुगमन गर्दा त्यहाँ पनि जुन लुमन्तीहरूले पनि सहयोग गरेर अब व्यवस्थित नभएको ठाउँमा खानेपानीहरू व्यवस्थित भएको अवस्था छ। अहिले बैजनाथ गाउँपालिकाले आफै पनि केही रकम छुट्याइएको र खानेपानी तथा डिभिजन कार्यालयबाट पनि केही रकम छुट्याएको हुँदा हाम्रो कार्यकालभरि बैजनाथ गाउँपालिकालाई स्वच्छ खानेपानी पुर्याउनु पर्छ भन्ने हाम्रो उद्देश्य छ र हामी पनि त्यो किसिमले लागिरहेका छौँ। आशा छ अब हामीलाई लाग्छ हाम्रो कार्यकालभरि बैजनाथ गाउँपालिकामा हामीले स्वच्छ खानेपानी पुर्याउँछौँ हाम्रो लक्ष्य छ। योभन्दा पहिला हामीले यहाँको डिजेसँग बस्यौँ डिजेसँग मोटामोटी कुरा गर्दा बैजनाथ गाउँपालिकामा स्वच्छ खानेपानी पुर्याउनलाई मोटामोटी कति बजेटको आवश्यकता पर्ला त भनेर हामीले केही माथिल्लो तहबाट पनि बुझ्न लगाउँदा उहाँले भन्नुभयो कम्तीमा 15-16 करोड रुपियाँ भयो भने बैजनाथ गाउँपालिकामा खानेपानीको सबै सुविधाहरू पुर्याउन सकिन्छ भन्ने कुरा थियो। हामी अहिले डेलिगेसनमा जुन जुन ठाउँको आवश्यक छ जुन हाम्रो सर्च गरेका नयाँ ठाउँहरू पनि छन् त्यस्ता किसिमका नयाँ पहिला तयार हुँदै गरेका ट्याङ्की प्लस नयाँ योजना पनि अहिले हामीले डेलिगेसन बैजनाथ गाउँपालिकाले भवन के अरे खानेपानी डिभिजन कार्यालयमा पुर्याइएको छ। अब हामीले खानेपानी र सरसफाइलाई भनेर गरेका छौँ। खानेपानीको एकतर्फ छ भने सरसफाइको अलग्गै छ। सरसफाइमा पनि लगभग अहिलेसँग अब हामीलाई हामीसँग अहिले भनेको त्यही 18-20 लाख रुपियाँ जति छ भने खानेपानीमा पनि हाम्रो अहिले धेरै त्यति बजेट छैन केही रकम छ। त्यो रकमले अब कति सञ्चालन गर्न सक्छौँ हामीले हाम्रो र खानेपानी डिभिजन कार्यालयले गरेर अब त्यसलाई अगाडि लैजाने भन्ने लक्ष्य छ। र खानेपानीका जुन ट्याङ्की स्थापना भएका र त्यहाँ पाइपहरू जडान हुन नसकेका ठाउँमा हामीले अहिले भौतिक पूर्वाधारतिरको बजेटलाई लिएर पनि त्यो त्यहाँ खानेपानी जस्तो पाइप जडानमा त्यस्तोमा पनि योजनाहरू हालेका छौँ।